So hello guys, once again welcome back to our YouTube channel. Once again I'm back with another video. र आजको भिडियो चाहिँ म हजुरलाई हाम्रो स्टोरमा रहेको एजुकेशनल थिंग्स हरु अनबक्स गर्न जाँदैछु। प्लस यसको बेनिफिटहरु के छ, हामीसँग कस्तो कस्तो प्रोडक्ट छ, त्यसको सबै कुरा डिटेलमा कुरा गर्ने छौं र के छ प्रोडक्टहरु हेरौँ है त ल। सो हामी फर्स्टमा कुरा गर्ने वाला छौं यो प्रोडक्टको नाम चाहिँ हो पेन्टिङ ग्लोइङ एन्ड यो हजुरले सक्नुहुन्छ यो चाहिँ एउटा यस्तो डिजाइनको एउटा बोर्ड हो र यसमा चाहिँ तपाईले बेसिकली के गर्न सक्नुहुन्छ भन्दा चाहिँ तपाईको हजुरको बेबीहरुले चाहिँ यसरी सानो यसमा बोर्डमा के कुरा ड्रा गरेर लेखेर पढ्न सक्नुहुन्छ के। प्लस यसमा चाहिँ तपाईले यसलाई चाहिँ तपाईले एज अ डेस्क पनि बनाउन मिल्छ, 3 in 1 भनेर चाहिँ डेस्क बनाउन मिल्छ, प्लस एउटा चेयर जस्तो राखेर बनाउन मिल्छ के। सो तपाईले यसमा अरु के गर्न मिल्छ हेर्न मिल्छ, हाम्रो यसरी टच गर्न मिल्छ। सो हामीसँग चाहिँ तपाईले चाहिने कुरा सबै कुरा हुन्छ, डिफरेन्ट कलर सबै यसमा प्रोभाइड गरेर हुन्छ। यसमा तपाईले के पाउनुहुन्छ भने फ्लोरेसेन्ट पेन पाउनुहुन्छ, एउटा व्हाइट बोर्ड पेन, पिस अफ क्लोथ्स फर ग्लासेस, तपाईले त्यो के कुरा पुस्नु पर्यो भने त्यो पुस्ने कपडा पनि पाउनुहुन्छ। एन्ड इट्स अबाउट यसको लेन्थ गरेर चाहिँ 99 सेन्टिमिटरको 41 सेन्टिमिटर वाइड र 37.5 सेन्टिमिटर यसको टोटल लम्बाइ छ है। सो दिस इज आवर फर्स्ट प्रोडक्ट एन्ड अब हामी यसको सेकेन्ड प्रोडक्टमा जान्छौँ, जुन चाहिँ रहेको छ प्रोजेक्टर आर्ट। ओके, यो प्रोडक्टको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ तपाईको यहाँ पिक्चरमा देख्नु भएको जस्तो प्रोडक्टको तपाईले चाहिँ यसमा सानो एउटा त्यो टेबल जस्तो हुन्छ र यसमा चाहिँ एउटा हुन्छ कि एउटा युएफओ जस्तो डिभाइस हुन्छ क्या। तपाईले चाहिँ यसमा चाहिँ एउटा यो चाहिँ प्रोजेक्टर जस्तो गर्छ, यसले चाहिँ एउटा रे फाल्छ यसरी, अनि त्यो प्रोजेक्टरले चाहिँ यो पिक्चर चाहिँ यहाँ देखाउने गर्छ क्या। हजुरको बसाले त्यो पिक्चरलाई ट्रेसिङ गरेर बनाउनु पर्ने हुन्छ र यसमा चाहिने हुनुपर्ने कुराहरू ब्रसहरू, कलरहरू, डिफ्रेन्ट पिक्चर सबै त्यहाँ हुन्छ। र तपाईले यसमा साथसाथै के पाउनुहुन्छ भने 8वटा कलर पेन पाउनुहुन्छ, डिस्कहरू, त्यो पिक्चरको डिस्कहरू त्यो उसमा युज हुने, हामीसँग बक्स पाउँछ, 2टा ब्रस, अनि तपाईँले अल्फाबेट प्लस नम्बरहरू पनि पाउनुहुन्छ क्या। अनि चाहिँ तपाईँको सबै म्याग्नेटिक भएको कारण तपाईँले यसमा चाहिँ म्याग्नेटहरू त्यो नम्बरहरू अल्फाबेट चाहिँ त्यसमा चिप्किन्छ क्या, तपाईँको एकछिन राखेपछि झर्दैन, यसरी चिप्किने हुन्छ। ओके, यो चाहिँ हाम्रो सेकेन्ड प्रोडक्ट र हामीसँग थर्डमा छ प्रोजेक्टर लर्निङ डेस्क। यो चाहिँ यस्तो हुन्छ हेर्नुलाई। अघि यो प्रोडक्टको कुरा गर्नुपर्दा यो पनि सेम हाम्रो यो प्रोडक्ट जस्तो हो, तर हल्का डिफ्रेन्ट भर्जनमा। तपाईँले यहाँ चाहिँ तपाईँ चाहिँ बस्नको लागि चेयर पनि पाउनुहुन्छ क्या। प्लस यसमा चाहिँ तपाईँको के इन्क्लुड भएको हुन्छ चाहिँ 6वटा ल्याम्पिन स्लाइडवाला भनेको त्यो पिक्चरहरू पाउनुहुन्छ, पोलिटो प्याटर्न, अनि 2टा वाटर पेन पाउनुहुन्छ जसमा तपाईँले पानीमा मिक्स गरेर कलर मिक्स गरेर लेख्न पाउनुहुन्छ क्या, ड्र गर्नु पाउनुहुन्छ, पेन्सिलहरू पाउनुहुन्छ। सो यही हो, आज हामी यही 3टा प्रोडक्टहरू अनबक्स गर्छौँ र म तपाईँलाई यसको डिटेलमा अझै यो भन्दा मजाले डिटेलमा सम्झाउँछु कस्तो प्रोडक्ट भनेर। अब हामी यसको अनबक्सिङ गरेर लाग्छ त। सो गाइज, अब हामी फर्स्टमा अनबक्स गर्छौँ यो प्रोजेक्टर लर्निङ डेस्कवाला यो वाला ल। ओके, हामी यसलाई अनबक्स गर्न यसलाई कट गर्छौँ टुप्पोबाट। ओके, I cut it. Okay, I need more. So हामीसँग यहाँ के छ भन्दा चाहिँ यो स्ट्यान्डहरू छ। हाम्रो यो अर्को स्ट्यान्डहरू छ। अर्को स्ट्यान्डहरू पनि छ। दिस इज अ बोर्ड। एन्ड यो हाम्रो म्याग्नेटिक नम्बर्सहरू प्लस
म्याग्नेटिक नम्बरहरू प्लस अल्फाबेट्सहरू। ओके सो यो चाहिँ हो हाम्रो कलर पेनहरू प्लस यो चाहिँ डिस्कहरू है गाइस। यो चाहिँ हाम्रो डिस्कहरू हो। त्यसबाटै तपाईँको डिस्कलाई चाहिँ तपाईँले भएको एउटा पिक्चरको ड्रइङ हुन्छ त्यसलाई चाहिँ ठुलो भएर उसले इन्लार्ज गरिदिन्छ। त्यसले भन्दा चाहिँ यहाँ पढ्नु चाहिँ हाम्रो यहाँ हो। यो हाम्रो प्रोजेक्टर हो गाइस। ओके म यसलाई सबैले यस्तो गर्छ है त ल साइडमा राख्नु। Okay, this is so हाम्रो फाइनली प्रोजेक्ट यस्तो देखिन्छ गाइस। र यसमा युज हुने चाहिँ ओके हामी यसलाई पछि गर्छौँ ल। हामी यसलाई साइड राख्छौँ। अब हामी सेकेन्ड अनबक्स गर्छौँ। This one. So ready. Our board. It's our board. Stand. No projector here. You have a projector. यहाँ स्मल चियर म यसको फुल भर्छु तपाईँलाई लास्टमा देखाउँछु। ओके हाम्रो रेडी। हाम्रो अर्को टेबल पनि रेडी ल। अब हामी लास्टमा छ हामीसँग लाइटनिङ ग्लोइङ 3-in-1 पेन्टिङ ग्लोइङ। सो हामीले अनबक्स गर्छौँ ल। हाम्रो बोर्ड यो चाहिँ हाम्रो स्ट्यान्डहरू। चाहिँ सफा गरिदिनुमा सो हाम्रो फाइनली डन। अब चाहिँ म यसमा कसरी युज गर्ने सबै कुरा सिकाउँछु तपाईँलाई। लेट्स गो। सो गाइस यो चाहिँ हाम्रो पेनहरू हो। हामीसँग चाहिँ यो मात्र नभएर डिफ्रेन्ट छ जस्तै यो कलरहरू छ। तपाईँले चाहिँ यो हाम्रो बोर्ड चाहिँ कसरी युज गर्न पाइन्छ भन्दा चाहिँ तपाईँले चाहिँ हजुरको बेबीहरूलाई चाहिँ यसमा लेखेर गर्नु मिल्छ। फर इक्जाम्पल यो हाम्रो ब्ल्याक है, यसलाई चाहिँ लेख्नु मिल्छ। जस्तो 1 लेख्नु पऱ्यो नि 1 यसरी प्लस 2 = 3। सबसे इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने तपाईँले लेखेको कुरा सबै कुरा चाहिँ हामीले यो कपडा दिएपछि यो कपडाले मेटेर मिल्छ कि यसरी। एजुकेसन चाहिँ पुरा क्लियर हुन्छ। र हामीसँग एउटा हो नि त, हामीसँग डिफ्रेन्ट कलर चाहिँ हामीसँग रेड छ, रेड छ, येलो नि छ, ग्रीन नि छ, यो चाहिँ 3 है हाम्रो एक्जाम्पल।
यसरी बनाउनु छ र हामीले चाहिँ यसलाई मजाले रब गर्न पाउँछ सो यो चाहिँ थियो हाम्रो पेन्टिङ एन्ड ग्लोइङ भन्नेवाला अब हामी नेक्स्ट तपाईँलाई देखाउने वाला छौँ Hi guys, so next we have our project learning decks. Okay, तपाईहरुले चाहिँ यसमा चाहिँ प्रोजेक्टर अट्याच हुन्छ जसमा चाहिँ तपाईहरुको बेबीहरुलाई क्रिएटिभ बनाउनलाई युज गर्न सक्नुहुन्छ लाइक अब तपाईहरुले यो देख्नुभयो रिन्जहरु यो चाहिँ युज गर्न सक्नुहुन्छ यसबाट चाहिँ हामीले विभिन्न अब एनिमलदेखि लिएर विभिन्न चिजहरुको प्रोजेक्टरमा युज गरेर तपाईहरुले ड्राइङदेखि लिएर विभिन्न अब क्रिएटिभिटीहरु शो गर्न सक्नुहुन्छ सो लेट्स डु इट म तपाईहरुलाई देखाउन गइरहेको छु हाम्रो प्रोजेक्टरको लागि रिल हो जसमा चाहिँ डिफ्रेन्ट भेराइटिजहरु छ तपाईहरुले सबै कुरा बेबीहरुलाई अब फ्लावर्सदेखि लिएर एनिमल बर्डहरु सबै कुरा हुन्छ यसमा यो चाहिँ तपाईहरुले यहाँ अट्याच गरेर यसबाट प्रोजेक्ट शो गरेर युज गर्न सक्नुहुन्छ फर एक्जाम्पल वी हेभ तपाईहरुलाई के फिसहरु देखाउँछु ल सो यो चाहिँ रिल भयो है यस्तो हामीले यसरी अट्याच गर्न सक्छौँ यहाँनिर अब तपाईहरुले देखिरहनु भएको छ यहाँनिर चाहिँ एउटा कार्ड देखिरहेको छ है जसमा चाहिँ हामीले स्लाइड गरेर अरू चिज पनि देखाउन सक्छौँ सो म चाहिँ तपाईहरुको लागि अलिकति इजी पनि अनि इन्ट्रेस्टिङ पनि कार्ड बनाउन गइरहेको छु है सो लेट्स हामीसँग चाहिँ यो पेनहरु कलर्सहरु तपाईँ डिफ्रेन्ट कलरहरु देखिरहनु भएको छ नि सबै युज गर्नु मिल्छ हामीले है सबै कलरहरु अभाइलेबल छ यसबाट चाहिँ कार्ड बनाउनु पर्छ लाइक अब यहाँ के छ रेड कलरको लागि हामीले रेड पेन युज गर्नुपर्छ है सो पहिला ब्ल्याक त्यसै तपाईहरुको बेबीहरुको लागि अलिकति क्रिएटिभिटी पनि बढ्छ भनेदेखि टोयसँगै तपाईहरुले तपाईको बेबीहरुलाई केही लर्न पनि गराउन सक्नुहुन्छ लाइक अब ड्राइङ भयो त्यसको लागि दिस इज भेरी युजफुल है ओके गाइस अब हामीले चाहिँ ड्राइङ अलरेडी कम्प्लिट छ इट्स नट गुड बट तपाईहरुलाई देखाउन मात्र एउटा डेमो मात्रै है अब तपाईहरुले यसरी यो ड्राइङ बनिसकेपछि हामीसँग चाहिँ डस्टर पनि अभाइलेबल छ हेर्नुहोस् ल यसलाई युज गर्नु मिल्छ यसरी हामीले मेट्न सक्छौँ ओके सो इट इज अलरेडी क्लिन है सो गाइज क्लिन भइसकेको छ यो तपाईहरुले देखिरहनु भएको छ है अब यो चाहिँ तपाईहरुले भयो ड्राइङ गरेर क्लिन गर्ने डस्टर पनि एउटा छ जुन चाहिँ मैले युज गरेर तपाईहरुलाई देखाइसकेँ अर्को चाहिँ हामीसँग म्याग्नेटिक वर्ड्स अनि लेटरहरु चाहिँ हामीसँग हेर्नुहोस् त यसमा चाहिँ हामीसँग अहिले नम्बर्स र अनि अल्फाबेटिकल वर्ड्सहरु अभाइलेबल छ है यसमा चाहिँ तपाईले जुन चाहिँ बच्चाहरूलाई अब जस्तै यसमा चाहिँ म्याग्नेट अट्याच हुन्छ तपाईहरुले चाहिँ यसमा युज गरेर बच्चालाई देखाउँछ यो यहीँ टाँसिरहेको छ है हेर्नुहोस् सो 1 1 2 3 यस्तो देखाउन सक्नुहुन्छ है तपाईले यसमा अनि अर्को हामीसँग छ एबीसीडी पनि छ है सी भयो डी भयो एबीसीडी पनि छ है गाइस यसरी तपाईहरुले बच्चालाई सिकाउन सक्नुहुन्छ सो दिस इज भेरी युजफुल फर योर बेबी एन्ड यु एज वेल सो द्याट इज अन्त तपाईँहरूको बेबीको लागि चाहिँ हाम्रो यो प्रोजेक्टर सँगसँगै चेयर पनि छ है जुन चाहिँ मैले युज गरेको छु नि त तपाईँहरूलाई म देखाउँछु र यो चेयर एकदम क्युट पनि छ र तपाईँहरूको बेबीहरूलाई एकदम ठिक हुने तपाईँहरूको बेबीहरूको लागि एकदम कम्फोर्टेबल चेयर छ जुन चाहिँ तपाईँहरूले यो प्रोजेक्टरसँगै अट्याच है सो गाइज एट लास्ट वी हेभ अ प्रोजेक्टर आर्ट जसमा चाहिँ तपाईँले आफ्नो बेबीहरूलाई क्रिएटिभ बनाउन सक्नुहुन्छ थ्रु आर्ट है तपाईलाई म चाहिँ सबै फङ्सनदेखि लिएर यसमा के अट्याच छ के अभाइलेबल छ सबै देखाउँछु र यसको युजेसहरु पनि तपाईलाई देखाउँछु सो लेट्स गो यसमा तपाईले हेर्न सक्नुहुन्छ यसमा चाहिँ आर्टको लागि चाहिने सबै कुराहरु लाइक अब बच्चाहरुलाई बेबीहरुको लागि चाहिने सबै कुराहरु चाहिँ अभाइलेबल छ यसमा अट्याच हुन्छ है त्यसमा ड्राइङ कलर्सहरु छ तपाईले यसको युज गर्न सक्नुहुन्छ आर्टको लागि एकदम राम्रो क्वालिटीको छ यसमा चाहिँ अहिले तपाईले देखिहाल्नुहुन्छ हैन ड्र गर्दा कस्तो बन्छ भनेर अल्फाबेटिकल वर्डहरु पनि छ यसमा चाहिँ ए देखि जेडसम्म चाहिने सबै वर्डहरु छ जुन चाहिँ तपाईको बेबीहरुको लागि एकदम स्मार्टनेसको लागि एकदम युजफुल छ है त्यस्तै वी हेभ के अरे नम्बर्स पनि है सो इट इज भेरी युजफुल फर यर बेबी एज वेल
यसमा चाहिँ नम्बर्सहरू सिकाउन काउन्टिङ र यो चाहिँ म्याग्नेटिक पनि हो जसमा चाहिँ हामीले म्याग्नेटमा यसमा अट्याच गरेर सिकाउन सक्छ तपाईँको बेबीलाई इट इज भेरी युजफुल एन्ड वे दे हेभ अ पेन्सिल है यसमा चाहिँ तपाईँले केही चिजहरू ड्र गरेर त्यसलाई इरेज गर्नलाई तपाईँ यसमा इरेजर पनि अट्याच छ प्लस हामीसँग तपाईँलाई चाहियो भने डस्टर पनि छ एकदम क्युट अनि राम्रो छ है एकदम युजफुल छ यस चाहिँ यसमा चाहिँ सो म तपाईँहरूलाई देखाउन गइरहेको छु यसमा चाहिँ हाम्रो रिल्सहरू पनि छ डिस्कहरू पनि छ है यसमा चाहिँ यो डिस्कहरू चाहिँ तपाईँले हामीले यसमा यो प्रोजेक्टरमा अट्याच गरेर तपाईँहरूले प्रोजेक्टरमा अट्याच गरेर विभिन्न अब ड्रइङ्सहरू बनाउन सक्नुहुन्छ आफैले बनाउँदा पनि हुन्छ र अलिकति स्टार्टर अथवा बेबीहरूको लागि बिगिनिङको लागि अनि सजिलोको लागि चाहिँ यो रिल चाहिँ एकदम युजफुल छ जुन चाहिँ हामीले यसमा यो प्रोजेक्टरमा युज गर्न सक्छौँ तपाईँहरूलाई गरेर देखाउनेछु यसमा चाहिँ इनफ रिल्सहरू अट्याच चाहिँ तपाईँले पाउन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ विभिन्न एनिमल अनि विभिन्न फ्रुट्सहरूदेखि लिएर सबै कुराहरू चाहिँ जुन चाहिँ तपाईँको बेबीहरूको लागि एकदमै युजफुल हुन्छ जुन चाहिँ हामीले प्रोजेक्टरमा युज गरेर ल्याउँछु ल म तपाईँलाई यसमा चाहिँ त ब्याट्री अट्याच हुन्छ जुनमा चाहिँ हामीले ट्रिपल ए साइजको ब्याट्री अलरेडी त्यो दिनमा मैले इन्स्टल गरिसकेको छु अनि यो ब्याट्री अट्याच भइसकेपछि यसलाई हामीले अन गर्न सकिन्छ ओके यो चाहिँ प्रोजेक्टर हो है अब यसलाई म अन गरेर देखाउँछु तपाईँहरूलाई ओके अन भयो एज यु क्यान सी हियर इज अ बास्केटबल है बास्केटबलको हामीले ड्रइङ गर्न सक्छौँ बास्केटबल जुन तपाईँहरूले अब यो प्रोजेक्टरको थ्रुबाट देख्नुभएको छ र बेबीहरूलाई एकदम सजिलो हुन्छ क्या यसले चाहिँ बनाउनुलाई सो बिगिनरको लागि अनि बेबीहरूको लागि इट इज भेरी युजफुल है अनि तपाईँहरूले अब अर्को चेन्ज गर्नु पऱ्यो भने तपाईँहरूले यो डिस्क लाइक बनाएर चेन्ज गर्न सक्नुहुन्छ लाइक यो आयो के आयो कक आयो ब्याडमिन्टनको लागि कक आयो अनि यसरी डाइस बलहरू आयो यसरी तपाईँहरू विभिन्न अब यो चाहिँ बल्सहरूको स्पोर्ट्सको कलेक्सन भयो भने हामीसँग अरू पनि एनिमल्सदेखि लिएर फ्लावर्सहरू अनि तपाईँको फ्रुट्सहरूको नाम भेहिकलहरू सबै अट्याच है जुन चाहिँ अब ड्रइङको लागि एकदम क्रिएटिभनेस हुन्छ तपाईँको बेबीको लागि सो यसको काम चाहिँ यो भइहाल्यो अब तपाईँहरूलाई म केही ड्र पनि गरेर देखाउँछु ल लेट्स ड्र फुटबल है ओके दिस इज पेन्सिल वी हेभ हामीले चाहिँ यसको युज गरेर ड्र गर्न सक्छौँ अब सिम्पल अनि फुटबल बनिसकेको छ र तपाईँहरूले यसलाई अब इरेज गर्नु पऱ्यो भनेदेखि चाहिँ यो डस्टर युज गरेर इरेज पनि गर्न सक्नुहुन्छ यो हामीसँग जुन चाहिँ डस्टर तपाईँलाई अभाइलेबल छ यसलाई म इरेज गर्न दिइरहेको छु दिस इज हाउ वी क्यान इरेज दिस ल अनि अब तपाईँहरूलाई म कलर्सहरू पनि देखाउँछु कलर्सहरू पनि मैले तपाईँहरूलाई बिगिनिङमा देखाइसकेको छु यो कलरहरू पनि तपाईँहरूले युज गर्नुभयो भने एकदम सजिलो छ तपाईँहरूको बेबीहरूको लागि एकदम राम्रो पनि छ यो चाहिँ पर्मानेन्ट होइन ल त्यही भएर त्यस्तो नमेटिने त्यस्तो कतै फोहोर हुने त्यस्तो डर हुँदैन सो दिस इज भेरी युजफुल ओके दिस इज ब्लू वान है म तपाईँलाई कलर छ ल कलरहरू अब कलरहरू पनि कलर ब्लू कलर देखिहाल्नु भयो तपाईँहरूले युज गर्न सक्नुहुन्छ तपाईँको ड्रइङको लागि अब कस्तो कस्तो कलर चाहिन्छ बेबीहरूलाई कलर चिनाउन ड्रइङ गराउन एकदम सजिलो हुन्छ है यसलाई पनि म इरेज गर्छु ल सो गाइज यति नै थियो आजको लागि त हामीले चाहिँ तपाईँहरूको बेबीको लागि आर्ट इजेलदेखि लिएर तपाईँ प्रोजेक्टरहरू देखाइहाल्यौँ सो आजको लागि यति नै थियो अब अरू के इन्क्वायरिजहरू छ भने चाहिँ यु क्यान कमेन्ट बेलो है तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ अनि हामी तपाईँ कमेन्टको रिप्लाई पनि दिनेछौँ अनि त्यो अनुसार हामी भिडियोहरू पनि तपाईँहरूको लागि लिएर आउँछौँ नेक्स्ट भिडियोमा सो हामीलाई सपोर्ट गर्दै गर्नु होला लाइक सेयर एन्ड सब्सक्राइब आवर च्यानल अनि अझै अरू के इन्क्वायरिजहरू छ भने हामीले तपाईँले हाम्रो फेसबुक पेजहरू पनि फलो गर्न सक्नुहुन्छ र हामीले हाम्रो फेसबुक पेजको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा दिएको छ तपाईँ त्यसको थ्रुबाट फलो गर्न सक्नुहुन्छ हामीलाई सपोर्ट गर्नुहोस् सो किप लभिङ अस टिल देन स्टे सेफ बाई